చేసేవా. వారు నిజమైన టీవీ అమ్మారు నాకు వల్ల. मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त लास्टबाट छ है हजुर राम्रोसँग गर्नुभएको छ ल है हिजोमा उमादेवको नाचाएन तपाईँलाई उमानी पनि हिजो भने पर्वतजी लगाएँ सबै बिचमा त्यो नाचेको तपाईँलाई गर्दैन ज्ञान दान छ गाई त नाच्नु भयो भन्नु पर्दैन सबैजना
लुट्न लुटेका सन्तान आउनु भएन
सबैले डाक्टरले निजागिर यहाँ सरकारी कोटामा खान्छ बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो दुई वर्षमै घर ठडायो कार पैसो आयो ए लुट्न सके लुट कान्छ लुट्न सके लुट ए लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट अरू देशमा पाइँदैन कान्छ अरू देशमा पाइँदैन मैले फेरि नेपाल आमा के भन्छु सबैलाई हाम्रो जन्मदिने बुवा आमा सम्झेर र आफू जन्मेको माटो सम्झेर जय भन्नु त कस्तो सुन्दर छ नेपाल आमा के सबैले हात माथि गरेर है जसले जय भन्छ त मरेपछि बुढेसालमा स्वर्ग गए आफ्नो देशलाई जय भन्न छ नि मरेपछि जता गए नि ल नेपाल आमा के नेपाल आमा के नेपाल आमा के एक फेरि मैले देश लुट्न भन्छु सबैले हात माथेर पाइँदैन भन्नु त कस्तो सुन्दर छ देश लुट्न देश लुट्न देश लुट्न सुन्न पनि कानमा यही जान पर्ने हो रुई लाएर बसेर मरेको छ यता पछि पनि धेरै हुन्छ थाहा सुनिसक्नु भएको छ होइन हेर्नुहोस् हजुर बाउनी यसै मरे बाउनी यसै मर्छन् हाम्रो पनि त्यही हो गति विकास कहिले गर्छन् गर्ने काम केही होइन ठुला ठुला भाषण स्वर्ग जस्तो देशमा सधैँ ए महाराजको शासन ए लुट्न सके लुट कान्छ लुट्न सके लुट ए लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट अरू देशमा पाइँदैन ए कान्छ अरू देशमा पाइँदैन गुड गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज हो भने सबैको ताली बच्चा मलाई थाहा छ गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र काँडा कति कति नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति ए लुट्न सके लुट कान्छ लुट्न सके लुट ए लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट अरू देशमा पाइँदैन ओका अस्ति नेपाल आमा कि भन्छ सबैले जय भन त हृदय पनि सफा हुन्छ ल नेपाल आमा कि नेपाल आमा कि नेपाल आमा कि फेरि ओका देश लुट्न भन्छ सबैले पाइँदैन चर्को छ देश लुट्न देश लुट्न देश लुट्न यति भनेपछि हामीलाई धर्म हुन्छ देश लुट्नलाई किर पर्छ हो गेल भनेपछि त अहिले मैले लुट्न सकेँ लुट भाग दुई पनि निकाल्ने छु त्यहाँ फेरि मैले सबै हामीलाई गाली गरिरहेको छु हामीले नेतालाई मात्रै बढी गाली गरौँ आफ्नो काम कर्तव्य बिर्स्यौँ कि भन्ने हिसाबको कुरा छ अहिले 25-26 वर्षका युवाहरूले पनि बाघको कमाइ खाएर बस्ने कति कति नै काम नगर अल्छी भए ती अल्छीलाई निकाली गरिरहेको छु भन्दै अहिले पनि एउटा गीत गाउँछु योपालि दसैँ तिहारमा एउटा गीत आएको थियो मेरो हजुर कान्छी बुहारी भन्ने अन्त भ्यालेन्टाइन डे पनि आउनु लागेको छ गाठे तपाईँको छोराको कुनै केटीसँग लभ परेको छ केटी अनुशासित छन् मर्यादित छन् र पढे लेखेको छ भने ल्याउन दिइहाल्छ हजुर तपाईँको छोरीको कुनै केटासित त्यस्तै गरेर लभ परेको छ भने ल्याइदिए हुन्छ हजुर यहाँ त घरबाट बिहार धेरै खर्च हुँदो हजुर केटाको 12 तल्ला खर्च भने केटीको 12 तल्ला खर्च ल्याउनुहोस् हिसाब के 26-70 त कता कता ल्याउनुहोस् फेरि ल्याएर दिएर कसैले दियो भन्दैन हजुर औँठी लगाइदियो भने खासै गर्नु थिएन छ नि यसरी ल्याइदिएको थियो त्यही भएर यो गीत छ यो सुनाउँछु हे यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी सबैले अब त माघको महिनालाई यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली घरमा कान्छी गरेर ल्याएपछि
आफ्नो आमालाई फकाएको कि छु सु ध्यानले सुन्नु होला लास्टबाट टेम्बर 5 मिनेट गर्नु होला लास्टबाट ए फेसबुक हात माथि बच्छ मलाई दाजु को महिनालाई ओ मेरी आमालाई कोस
मान्छेले मन परे आमाको आफै ताली भन्छ म त मरिन बस्ने दाइलाई र भाइलाई उमा तिमीले ताकै छौ कुन साईलाई अघि बस्ने दाइलाई र भाइलाई उमा तिमीले ताकै छौ कुन साईलाई उमा तिमीले ताकै छौ कुन साईलाई हे भाइ हे भाइ कता सम्बन्ध जोडम सबै राम्रा कुण्डो जाउ कुन छोडम भाइ कता सम्बन्ध जोडम सबै राम्रा कुण्डो जाउ कुन छोडम तिमलाई टाढा मलाई नि टाढा माथि काडे डाडैमा घर सारम हे कस्तो पाए तिम्रो मन छुन्छ त ऊ त्यहाँ बस्ने पुलिसले हुन्छ त कस्तो पाए तिम्रो मन छुन्छ त ऊ त्यहाँ त पुलिसलाई लाजमा त पचाएर फर्नुहोला ऊ त्यहाँ बस्ने पुलिसले हुन्छ त ए तिमीलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार ल छौ मर्दा झै भन्देऊ न ए पुलिस दाई आई लभ यु भन्देऊ न के ल जाउ छौ मर्दा झै भन्देऊ न ए पुलिस दाई आई लभ यु भन्देऊ न ए पुलिस दाई आई लभ यु भन्देऊ न हे तन्नेरीले गर्छन् कि रिसा भव नजानी मेसो भा भिडियो किच्ने चस्मी हुन्छ त त्यसो भा पुलिस नजानी मेसोमा भिडियो किच्ने चस्मी हुन्छ त मसिएर फेर्दै हुन्छ त त्यसो भा आउन त आसन गतिले मोबाइल आइफोन हो क्या थिए ए आउन त आसन आइफोन नै बोकी हो कि हजुर ए आउन त आसन आइफोन नै बोकी बुझ पहिला अर्कैको पोइ हो कि आउन आसन आइफोन नै बोकी बुझ पहिला अर्कैको पोइ हो कि ए बुझ पहिला अर्कैको पोइ हो कि हेलो हे के भनेर गाउने हो कि त पछु सधैँ अर्कैका पैसी त हे के भनेर गाउने हो कि त पछु सधैँ अर्कैका पैसी त बिहे भइसक्यो छ अरे भइसक्यो अरे कठै पनि बिहे भएको त म पनि थिएँ अरे होइन हजुर हे अब कता छ नि सोधम एक फेर माया जाल बुन्छ त ऊ त्यो कुर्सीमाथि उठ्नेले हुन्छ त गोजम एकछिन भर्खर छन् तिम्रो पनि भइसक्यो यिनको पनि भइसक्यो अरे ए यिनको नि बिहा भयो अरे क्यार्नी होला मन मेरो मैला हो होइन हजुर क्यार्नी होला मन मेरो मैला हो यसले पुडो पाउँदिन झैलायो हो
युमाको तिमी पोइ हुन्छौ त ए चस्मे दाई गुनियो धुन्छौ त ए युमाको तिमी पोइ हुन्छौ त ए चस्मे दाई गुनियो धुन्दैन रे धुन्छौ त हे मलाई गीत गाए हिन्न लै जान देऊ लुगा धाइ देऊ भात पकाई खान देऊ मलाई गीत गाए हिन्न लै जान देऊ लुगा धाइ देऊ भात पकाऊ खान देऊ अब छोरीले मात्रै भात पकाएर छोरालाई खुवाउनु पर्छ भन्ने छ र छैन नि हैन त ए भन्छन् दाइले यस्तालाई त भो मैले नकुर्ने लुगा धुनी खोजे हैन दाइ यस्तालाई त भो मैले नकुर्ने भन्छन् बरु लाताले भकुर्ने लुगा धुनी अझै के कारण हे फुर्ती लाउन पर्दैन काले हामीले पनि गोदिन्छ लाताले ए फुर्ती लाउन पर्दैन काले हामीले पनि गोदिन्छ लाताले हे भैयाले त बुढोलाई रुवाउने केटी साढे भएको त नसाउने भैयाले त बुढोलाई रुवाउने केटी साढे भएको त नसाउने हे एकै वचन भन्दा मन छुने तिमीले हुने हामीले चाहिँ नहुने एकै वचन भन्दा मन छुने तिमीले हुने हामीले चाहिँ नहुने हुन्छ र ठाडो गाउँ छे घसिलो गाउँदिन पक्का भयो तैँले पोइ पाउँदिनस् ठाडो गाउँ छेस गतिलो गाउँदिनस् पक्का भयो तैँले पोइ पाउँदिनस् हो गे राजु धेरै धन्यवाद जुवारी कसम खान्छु गुल्मीकै बुहारी भनेर देखाउँछु त्यसपछि हामी दोहोरी लिएर एकछिनपछि आउनेछौँ सबैजनालाई धैर्य गरेर बस्नको लागि आग्रह धेरै धन्यवाद सर म पनि एकछिनपछि बाँकी गीतहरू यहाँ अनुभवको सुन्नेछ उमाको सुन्नेछ मेरा त अहिले तिन चारवटा त कुट्रा ऊ मात्रै हजुर अब मेन गीत त आउनु बाँकी एकछिनपछि अहिले हे क्यारन माया मारी छेउ सानोले क्यारन माया मारी छेउ पनि गाउनु बाँकी छ ए झमझम धर्कियो पानी जोगायो छाताले छेकेर रोदीमा मैया हुने थिइन रोदी कि मैयालाई देखेर त्यो पनि गाउन बाँकी छ ए क्याम्पस पन्ना आउने सरले उता पढाउने हामीले आँखा जोधाउने चित्त बुझाउने त्यो पनि गाउन बाँकी छ ए स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ यो पनि गाउन बाँकी छ बाँकी गीतहरू र विशेष दोहोरी लिएर एकैछिन आउने बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु ताली माग्न पर्दैन मलाई थाहा छ धन्यवाद कस्तो लाग्यो